the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। गोर्खा भुइँचालो गएको 3 वर्ष पुरा भएको छ। यो महाविनाशकारी भुइँचालोले धेरैको ज्यान लियो, लाखौंको संरचनाहरू ध्वस्त भयो, करोडौंको सम्पत्ति नष्ट भयो र यो सँगसँगै भुइँचालोले ठूलो पाठ पनि सिकाएर गएको छ। विपदको सामना गर्न अब नेपाल अनि नेपाली तयार हुनुपर्छ भन्ने सन्देश दिएको छ। यही सेरोफेरोमा हाम्रो पुनर्निर्माणले पनि 3 वर्ष अब पार गर्न लागिसक्दाखेरि पुनर्निर्माणको प्रगतिको कुन अवस्थामा हामी छौं र के गरिरहेका छौं, समग्र भूकम्प प्रभावितहरूको अहिलेको अवस्था कस्तो छ र पुनर्निर्माण कहिले र कसरी सम्पन्न हुँदैछ, यो बारम्बार आइरहने प्रश्नहरू आज पनि हामी उठाउने छौं। किनभने हामीले बारम्बार प्रश्न सोध्यौं भने मात्रै सम्बन्धित अथोरिटीले यसमा अझै बढी ध्यान दिनुहुनेछ र पुनर्निर्माण चाँडो र प्रभावकारी ढंगमा अगाडि बढ्नेछ। यसैले आजको कार्यक्रममा मेरो साथमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ युवराज भुषाल हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आजको डाटा, अहिलेसम्मको डाटा हेर्दाखेरि पुनर्निर्माणमा हामीले गरेको यो 3 वर्षको प्रगति के हो सर, र एकचोटि बताइदिनुस् त। 3 वर्षमा अब सर्वप्रथम त म यो गोर्खा भूकम्प भन्ने गरिन्छ, हजुर, त्यसमा ज्यान गुमाउने झन्डै 8900 नेपाली दाजुभाइ दिदीबहिनीहरूको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 22000 भन्दा बढी घाइते हुनुभयो। अब कोही उपचार पनि गर्दै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हामीले तत्काल नेपाल सरकारका सम्पूर्ण संयन्त्रहरू, यो प्राधिकरण पनि थिएन, खास गरेर सुरक्षा निकाय र परोपकारी संस्थाहरू गएर उद्धार र राहतको काममा धेरै लागे र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सहयोग पनि जुट्यो, सरकारले जुटायो। त्यसपछि हामीले 1 महिनाभित्रै 250 भन्दा बढी स्वदेशी विदेशी विशेषज्ञहरू परिचालन गरेर हामीले कति नोक्सानी भयो भौतिक रूपमा भनेर आकलन गर्यौं, जसलाई पीडीएनए अथवा पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ। मानवीय क्षतिको त त्यसको केही मूल्य नै भएन। त्यसबाट प्रभावित भएका हाम्रा भूकम्पीडित दाजुभाइ दिदीबहिनीहरूको मानसिक उसमा अवस्थामा ट्रमामा जुन बस्नु पर्यो त्यसको पनि हामीले आकलन गर्न सक्ने कुरा भएन। साह्रै दुःख छ, अहिले पनि ट्रमामा हुनुहुन्छ कतिपय। त बडा दुःखदायी क्षण, सकेसम्म त सम्झाउन नपरोस् भन्ने हो। तैपनि के गर्ने, 3 वर्ष भयो, मान्छेले भूकम्प नबिर्सौँ, भूकम्प प्रतिरोधी संरचना बनाउन यसमा सचेतना ल्याउनुपर्छ भन्ने कारणले हामीले सम्झिरहेका पनि छौँ। अनि त्यसपछि हामीले कानुनी संरचनाहरू, संस्थागत संरचनाहरू, प्रक्रियाहरू बनाउने प्रयासहरू गऱ्यौँ। त्यसबेला सरकारले तत्काल अध्यादेश पनि ल्यायो र यी धेरै विगतका कुरा, विगत कामहरू। अहिलेको पछिल्लो चरणमा तपाईँ 6 महिना भयो एनआरएमा आएको, आएदेखि यताको पुनर्निर्माणको पछिल्लो प्रगतिको अवस्था चाहिँ के छ? अब पहिले सरकारले ती प्रारम्भिक चरणहरू गर्दाखेरि 8-9 महिना गयो भन्न मैले खोजेँ। अनि 72 साल पुस 12 गतेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम थाल्यो। अब अहिले ठ्याक्क 28 महिना पुग्यो आजको मितिमा पुनर्निर्माण प्राधिकरणको। अर्थात् अब तपाईको चाहिँ 6 महिना भयो, मेरो चाहिँ 6 महिना भयो। अब मेरो 6 महिनामा म आउँदाखेरिको बखत मैले 2टा कुरा नेपाली दाजुभाइ दिदीबहिनी भूकम्पीसँग मैले राखेको थिएँ। एउटा कुरा मैले के राखेको थिएँ भने, तपाईँ नाच दिनु होला, तपाईँहरूको आँसु हामी बुझ्छौँ। अर्थात् पुनर्निर्माणको कामलाई थप तीव्रता दिन्छौँ र यथा समयमा हामी सम्पन्न गर्छौँ, नआत्तिनुहोस् है भनेर एउटा निवेदन गरेको थिएँ। दोस्रो मैले भनेको थिएँ, हाम्रा सांस्कृतिक संरचना धरोहरहरू जुन नेपाल र नेपालीका पहिचानका सङ्केत सूचकहरू हुन्, ती चाहिँ लाई पनि हामी ठडाउँछौँ, यथा समयमा ठडाउँछौँ। यी 2टा काम मेरा महत्त्वपूर्ण कुराहरू हुनेछन् भनेर मैले निवेदन गरेको थिएँ। अनि त्यही सन्दर्भमा जहाँ जहाँ गाँठो परेको छ तत्त ठाउँमा फुकाउनेछु। म 3 दशकभन्दा नेपाल सरकारको 3 दशकभन्दा बढी सेवामा नेपाल सरकारकोमा रहेँ र त्यसको पनि फाइदा उठाउँदै मैले जहाँ जहाँ अप्ठ्यारो परेको छ थाहा पनि हुन्छ, त्यसको समाधान पनि थाहा हुन्छ, म फुकाउँदै जान्छु भनेर निवेदन गरेको थिएँ। आजको दिनमा प्रगति के छ? घर कति बने, सम्पदा कति बने, स्कुल कति बने, स्वास्थ्य संस्था कति बने, सार्वजनिक पूर्वाधारहरू कति बने, डाटामा बताइदिनुहोस् त। त्यही सन्दर्भमा मैले जहाँ जहाँ गाँठो परेको छ बनाउँदै गएँ। आजको दिनमा भन्दाखेरि 1,41,000 चाहन्छु न, करिब अहिले भइसक्यो 1,42,000 भनौँ, 1,42,000 घरहरू बसेर मान्छेले वास्तु पूजा गरेर घरभित्र सरिसक्यो। त्यो चाहिँ राम्रो पक्ष भन्नुपर्छ। एउटा पक्ष। अहिले स्कुल कति बने? 4,40,000 जति घर अहिले बन्दैछन्। मैले 4,50,000 भन्दा बढी घर बनाउने छौँ भनेर लक्ष्य राखेको थिएँ असार मसान्तसम्म अथवा सकेसम्म मनसुन भन्दा पहिला। अब अहिलेको हेर्दाखेरि 5.5 लाख भन्दा बढी घर
बन्दै गरेको र बनेको अवस्थामा रह्यो र भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभयो भने हामीले 5 लाखभन्दा बढी घर बनाउँछौँ यही आर्थिक वर्ष बर्खा अगाडि जुन चाहिँ 7.5 लाख हाम्रो लक्ष्य थियो। त्यसले गर्दाखेरि हामीले अर्को साल सम्पूर्ण भवन बनाएर सक्छौँ भन्ने हाम्रो इन्डिभिजुअल घरको कुरा भयो। इन्डिभिजुअल घरको कुरा अब त्यसमा स्वास्थ्य संस्थाको कुरा के छ, सम्पदाको कुरा के समस्या छ, तीनटा समस्या छन्। एउटा हाम्रा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले अहिले दोस्रो किस्ताको म्याद असार मसान्तभित्र थप्यौँ भनेर आराम गरेर नबस्नुहोस्, छिटो बनाउनुहोस्, भित्र सुरक्षित आवासमा बस्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु। एउटा त्यहाँनिर बनाउनु भएन भने हाम्रो लक्ष्य पुरा हुन नसक्ने स्थिति रहन सक्छ एउटा। दोस्रो, जोखिममा भएका 70 वर्ष काटेका वृद्धहरू, 65 वर्ष नआएका एकल महिला, 16 वर्ष मुनिका नाबालकहरू र अपाङ्गता भएका व्यक्तिहरू जुन दृष्टिविहीन लगायतका रातो कार्ड र निलो कार्ड लिएका यी जोखिममा भएका व्यक्तिहरूको घर 18,500 हामीले बनाउनु पर्ने छ। उहाँहरूले सक्नु हामीले 10 लाख 20 लाख दिए पनि सक्नुहुन्न, हामीले बनाइदिनु पर्ने छ। वैकल्पिक व्यवस्था गर्दैछौँ, त्यसलाई हामीले आह्वान गरिरहेछौँ परोपकारी संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, स्थानीय सरकार लगायतलाई। अब अहिले करिब 2000 जतिको व्यवस्था भइसक्यो। अब अरू पनि हामीले आह्वान गर्छौँ। एउटा समस्या यहाँनिर छ अर्को साल सक्नलाई। अर्को, हाम्रा सांस्कृतिक धरोहर जस्तो राष्ट्रको पहिचानका छन् व्यक्तिगत घरहरू पनि कतिका सांस्कृतिक उनको धरोहरको रूपमा रहेका छन्। ठुल्ठुला 3-4 तले घर थिए, बाबुबाजेले बनाएका अथवा आफै बनाएका ती चर्केका छन्, भित्र बस्न मिल्दैन, भत्काउन पनि मन खान्छ। धेरै दाजुभाइ दिदीबहिनीको त्यसलाई रेट्रोफिट गर्नुपर्छ। तथ्याङ्क उहाँले 24,991 देखाए तापनि यो लखौमा पनि जान सक्छ है। अहिले हामीले भोलिदेखि यो रेट्रोफिटिङको व्यापक रूपमा तालिम सञ्चालन गरेर प्राविधिक र डकर्मीहरूलाई र केही लाभग्राहीहरूलाई पनि समावेश गरेर तालिम सञ्चालन गर्दैछौँ। भोलि अब जस्तो स्कुल र स्वास्थ्य संस्था अनि सम्पदाको चाहिँ कस्तो छ? अब विद्यालयहरू 7,553 भत्केका हुन्। अहिले 3617 बने, 1700 चान्स बन्दैछन्। अर्थात् करिब हामी 60% हाराहारीमा गइसक्यौँ। अर्को साल विद्यालयको काम अर्को साल हाम्रो लगभग सकिन्छ। केही विद्यालयहरू ठुल्ठुला विद्यालय बन्दै गरेका हुनेछन्। स्वास्थ्य संस्थाहरू हाम्रो 1197 भत्केका थिए, 586 हामीले बनाइसक्यौँ, 180 बन्दैछन्। अरू पनि हामीले छिट्टै बनाउने प्रोसेसमा छौँ। स्वास्थ्य संस्थाको अर्को साल यस बेला हामीले कुरा गर्दा 60% भन्दा बढी बनिसकेको हुनेछन्। सम्पदाहरूको 140 विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हुन्। काठमाडौँ उपत्यकाभित्रै 460 हुन्। 460 मा अहिले हामीले 100 बनायौँ, 330 बन्दैछन्। अब अरू पनि हामीले बनाउने प्रक्रियामा छौँ। समग्र हिसाबले भन्दाखेरि पुनर्निर्माणको काम यति प्रतिशत सकियो भनेर भन्न सक्नुहुन्छ? पुनर्निर्माणको काम अहिले करिब 50% को हाराहारीमा हामी अहिले छौँ। आधाको हाराहारीमा हामी असार 12 गते हाम्रो आधा समय जान्छ। असार 12 अथवा हाम्रो आधा समयमा आधाभन्दा धेरै काम हामी गरे हुन्छौँ। त्यसो गर्दाखेरि भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू सबैले निराश हुनुपर्ने स्थिति छैन। हामीले आधा समयमा यो आधा कामभन्दा बढी गऱ्यौँ भने अर्को समय हामीलाई अलि अझ सजिलो हुनेछ। यी प्रक्रिया कानुनी झन्झटहरू प्रक्रिया झमेलाहरू छन्, त्यसलाई पनि सरलीकरण गर्दैछौँ। हाम्रा संस्थागत संरचनाहरूलाई अलिकति परिवर्तन गरेका छौँ अहिले। अब एउटा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको सबभन्दा बढी गुनासो के छ भने हामीले गुनासो राखेको गुनासो फर्स्यौट भएन, सुनवाई भएन। यो छ, यो कस्तो पर्यो भने हाम्रो पुनर्निर्माण पालिकामा आएका 1,29,000 गुनासा अनि स्थानीय तहमा मङ्सिर मसान्तभित्र दर्ता गरिएका 1,22,000 गुनासा गर्दा 2.5 लाख गुनासा भए। त्यत्तिकै हचुवाको भरमा फर्स्यौट गऱ्यो भने भएन, त्यसलाई केलाउँदै समय लाग्यो। हामीले फागुन मसान्तभित्र पठाउँछौँ भने लक्ष्य राखेका थियौँ। अब प्रयास गरेका छौँ, जिल्लागत रूपमा चाहिँ हामीले फर्स्यौट गर्दै जाउँ भनेका छौँ। तर यसमा के म आश्वासन दिन चाहन्छु भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई भने तपाईँहरू वास्तविक भूकम्प पीडित लाभग्राही हुनुहुन्छ भने कुनै किसिमले छुट्नुभएको छ भने कुनै पनि हातमा छुटाउँदैनौँ, कसैलाई पनि छुटाउँदैनौँ। अलिकति ढिला हुनसक्छ। एउटा हिन्दीमा उखान छ, प्रभुकै घरमै देर होता अन्धेर नै होता। यही विषयमा हामीले रसुवाका भूकम्प प्रभावित सरोकारवाला निकाय तथा व्यक्तिहरूलाई सोधेका थियौँ कि उहाँहरूको समस्या के छ र सरकारबाट उहाँहरूले के अपेक्षा गर्नुभएको छ भनेर हेरौँ उहाँहरूको प्रतिक्रिया। अहिले हामीले त अब घर बनाउन पनि दिएन। अब त्यहाँ जोखिम छ भने अब उनीहरूले जोखिम छ भने अब जरुरी काम गरेर अब कतै सार्नुपर्ने छ भने उनीहरूले साथ दिनुपर्ने। अहिले घर त बनायो, माथि छाना छाउनेले काठ अब वन जङ्गलबाट ल्याउनु सकिया छैन, ल्याउनु पाएको पनि छैन, सकिए पनि छैन। त्यसमा अति समस्या भइरहेछ। समस्या कसरी भइरहेछ? फलामको केही टसहरू लिएर हाल्नु पाए त झन् निर्वाह हुन्छ कि भन्ने हामीले आशा गरिएको छु। त्यसमा चाहिँ अब
वन जङ्गल मासेर ल्याउँ भने एकैचोटि सकाउ हुन्छ, भविष्यले नि हाम्रो शाखा सन्तानले पनि साह्रै दुःख पाउला भन्ने डर। अब नल्यायो भने घर त बनायो, माथि छाउने केले, त्यस्तो समस्या परिरहेको छ। अब त झन् राम्रोको माथि राम्रै बनाइदिए राम्रो हुन्थ्यो भन्ने मान्छ। सरकारले चाहिँ अब अलिकति बजेट पुगिरहेको छैन होइन सर, अब कहिले चाहिँ घर बनाउन सकिरहेको छैन। 3 लाख पैसा दिएको छ होइन, अब यहाँ चाहिँ इट्टाको भाउ बढिरहेको छ, सिमेन्टको रडको भाउहरू बढिरहेछ होइन, धुवानीहरू पनि धेरै यहाँ महँगो पनि बढिरहेछ होइन। अलिकति पैसा थप्दियो हुन्थ्यो भने चाहिँ अलिकति समाधान हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। अब घर बनाइसकेको 1 वर्षसम्म पनि अब लास्ट किस्त पनि दिँदैन, नाना थरी बाहना लगाउँछ, गरिदिँदैन। इन्जिनियरले एउटा कुरा गर्छ, अरू एउटा गर्छ, अब बनाइसकेको पनि दिँदैन। मेरो खुदै 1 वर्ष भइसक्यो बनाइसकेको, अहिलेसम्म दिएको छैन। सियो साहब जस्तो रसुवाको भूकम्प प्रभावितहरूले विशेष गरेर किस्ता लिन एकदमै झन्झट भएको, घर पुरा गरिसक्दा पनि पैसा नपाएको, घर बनाउँदा 3 लाख रुपियाँ त सरकारले दियो तर चाहिँ बाँकी कुराहरू त ऋणै गरेर गर्नुपर्नेछ, आय आर्जनका बाटाहरू अझै पनि गाह्रो भइरहेको लगायतका यावत समस्याहरू राख्नु भएको छ। यी कुराहरूको सुनवाई सरकारले कसरी गर्छ? अलिकति हामीले पहिले प्रक्रिया सरकारी सार्वजनिक रकम खर्च गर्दाखेरि झन्झटिलो प्रक्रिया हामीले बनायौँ। एउटा हाम्रो संस्कारमा छ, श्राद्ध गर्नुभन्दा सिधा पुर्याउन गाह्रो बनाएको छ। निवारण गर्दा, व्रतबन्ध गर्दा, बिहे गर्दा पनि धेरै प्रक्रियाहरू गर्नुपर्ने हुन्छ होइन। बिहे गर्दाखेरि एउटा दुल्हा र दुलही सिन्दुर हालेर पनि सकिनुपर्ने काम हो, तर त्यहाँ धेरै प्रक्रियाहरू हामीले अपनाउन थाल्यौँ। त्यस्तै त्यही संस्कार हाम्रो रगतमा छ, त्यसलाई हामीले कानुनी रूप दियौँ। कानुनमा यतिसम्म झन्झटिला प्रक्रियाहरू लाम्बा चौडा भए कि हाम्रा भूकम्प दाजुहरूले ब्युरोक्रेसीमा रहेको मान्छे, 30 वर्ष सेवा गरेको मान्छे, अब यसलाई चुस्त दुरुस्त छिटो प्रभावकारी म यसलाई छोटाउँदैछु। अझ स्थानीय तहबाटै यसको भुक्तानी दिन सकिन्छ कि भनेर सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 41औं बैठकले स्थानीय सरकार मार्फत यो अनुदान दिनुहोस् भनेर निर्देशन दिएको छ। त्यसको कानुनी प्रक्रिया हामी मिलाउँदैछौँ, सकेसम्म यसलाई छोट्याउँछौँ। एउटा यो झन्झटिलो प्रक्रियालाई नम्बर 1। नम्बर 2, पैसा लिनलाई झन्झट भन्ने कुरो जुन छ, अब अलिकति एउटा स्टेप घटेको छ अहिले। त्यो हाम्रोमा जिल्लामा अहिले अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार भन्ने एउटा इकाइ छ, त्यहाँ गएर उहाँहरूले लिन सक्नुहुन्छ। अहिले पनि अलिकति 15 दिनभित्र दिने गरेर हामीले ब्याङ्कहरूलाई पनि गरेका छौँ र एउटा कार्यविधि अहिले भर्खरै अस्ति एउटा निर्णय गरेका छौँ। 15 दिनभित्र त्यो दिनुहोस्, यो महिनौ 2-3 महिना लाग्ने बडो झमेलो भयो, 15 दिनभित्र दिन सकिन्छ भन्ने एउटा कार्ययोजना बनाएर मैले जिल्लामा पठाएको छु साथीहरूले एउटा किस्ताको लागि। अब रसुवाको भूकम्पी दाजुभाइ दिदीबहिनीको आय आर्जनको कुरामा यहाँनिर कहाँनिर समस्या पऱ्यो भने आय आर्जन गर्ने काममा लगाउने हाम्रो पनि काम हो, तर हामी धेरैजसो पुनर्निर्माण र भौतिक पुनर्निर्माणमा हामी जुट्यौँ। बढी मुख्य पहिलो काम मान्छेलाई आवासको भयो र त्यसमा आय आर्जनका केही कार्यक्रमहरू त हामीले सञ्चालन गर्न खोज्यौँ, सत्याउन ल्याउँछौँ, तर त्यो पर्याप्त रहेनन्। अब राष्ट्रिय योजना आयोगको गठन भएको छ भर्खर, राष्ट्रिय उपाध्यक्ष आउनुभयो। राष्ट्रिय योजना आयोग र हामी बसेर जहाँ जहाँ पुनर्निर्माणका कामहरू छन्, आयोजनका कार्ययोजनाहरू त्यतापट्टि स्ट्रिमलाइन गर्नुहोस्, त्यतापट्टि सञ्चालन गर्ने किसिमले योजनाहरू पारित गरिदिनुहोस् भनेर हामी अब प्रस्ताव गर्दैछौँ। अब अलिकति कुरा गरौँ न, यो सबै पुनर्निर्माणको कुरा गरिराख्दाखेरि त बिल्ड ब्याक बेटर नै हो नि होइन। हामीले आत्मसात गरेको प्राधिकरणले पनि हामी सबैले बुझेको कुरा यही हो। पहिलाको संरचनाभन्दा अब बन्ने संरचना राम्रो, प्रभावकारी, सुरक्षित बन्नु पर्यो होइन। पहिलाको जीवनभन्दा अझ बढी राम्रो जीवन बन्नु पर्यो भन्ने। अब समग्रतामा हेर्दा पुनर्निर्माण बिल्ड ब्याक बेटरलाई हाम्रो पुनर्निर्माणले आत्मसात गरेको छ। तपाईँले भन्ने गरेको 50% पुनर्निर्माण अब करिब सकियो भन्नुभयो। त्यो 50% को पुनर्निर्माण बिल्ड ब्याक बेटर अन्तर्गत छ। अब बिल्ड ब्याक बेटर अन्तर्गत त आउला घरहरू पनि हामीले बनेको देख्छौँ। कोही 1 कोठी 2 कोठी 1 तले 2 तले घरहरू छन्, भूकम्प प्रतिरोधी पनि छन्, तर कतिपय ठाउँमा भूकम्प गइसकेपछि हाम्रा प्राविधिक नजाँदै तयार भएका घरहरू छन्, तिनलाई बेरोजु भनेर हाम्रा प्राविधिकहरूले स्वीकार गरेका छैनन्। अब हामीले एउटा करेक्सन म्यानुअल बनाएर अर्थात् मर्म सुधार गरेर त्यसलाई उहाँहरूलाई पनि लाभग्राहीहरूलाई हामीले दिन्छौँ। सामान्य प्रधानमन्त्रीले पनि चैत 20मा हामीले निर्देशन दिइसक्नु भएको छ। त्यो हामीले अलिकति करेक्सन म्यानुअल भनेको केही नर्सहरू राख्नुपर्छ, हाम्रो गाउँले भाषामा नर्स भन्छ, ब्यान्डहरू, त्यो राखिसकेपछि बाँझेल त्यो मिलाउनु पर्ने कुरा छ। अब जुन घर बने, तर एउटा चिन्ता के छ भने बिल्ड ब्याक बेटरको प्रोसेसमा जाँदा हाम्रा सांस्कृतिक घर, हाम्रा कला कौशल, नेपालका संस्कृति, यी विभिन्न किसिमका घर, पाली ओसारी बैकल, सबै घर सुरक्षित बने। अब अहिले बनिरहेका सुरक्षित बनिरहेछन् र हामीले अनि हेर्दा पनि राम्रा देखिएका छन्। अब हेर्दा बस्न लायक छन्। अब यसमा उनीहरूको आवश्यकता पूर्ति गर्ने खालका छन्, त्यो छैन।
आवश्यकता पूर्ति गर्ने अनि खालको हामीले कहाँ बिल्ड ब्याक बेटर हाम्रो कहाँ भयो आवश्यकता भने हामी जस्तो घर बनाउने भनेको हाम्रो चाहिँ घर एउटा सिङ्गल मान्छे बस्ने घर होइन 2-3 इभेन 4-5 कोठा मात्रै घर होइन घर भनेको हाम्रो प्रणाली हो घरमा एउटा घरमा मान्छे बस्छौँ तलमाथि स्टोरहरू गर्छौँ अरू कोठी खोपीहरू बनाउनु पर्यो भने पालिहाल्छौँ अनि गोठहरू हुन्छ भैँसी गाई पाल्छौँ बाख्राको लागि खोरहरू छुट्टै हुन्छ घोडाको तबेला उता दाउरा राख्ने कडकुरा मकै राख्ने अर्का उरिम ढिकाडीहरू यी तमाम किसिमको जुन घर प्रणाली हो यो प्रणाली हामीले यसमा आत्मसात गर्न सकेनौँ यसमा दुःख छ अब हामीले के गर्यौँ भने बिल्ड ब्याक बेटर चाहिँ भएन भनेर भन्न सक्नुहुन्छ बिल्ड ब्याक बेटरको लाइनमा त हामी छौँ तर पर्याप्त भएन अब आजको दिनमा के भनिन्छ भने सरकारी तवरबाट बनेका घरहरू अरू विभिन्न सङ्घ संस्थाको भन्दा अझ कमजोर भयो किनभने किस्ता समयमा नदिने झन्झटिलो भयो यो भयो त्यो भयो भनेर पनि स्वयं जनताले गुनासो गर्छन् होइन सरकारी तवरले सरकारले घर त बनाएकै छैन बनाउने जनताले हो यो किस्ता दिने कुरामा पनि के किस्ता दिने कुराहरूमा अलिकति झन्झटिलो भएको चाहिँ सत्य हो हामीले पहिलो किस्ता त सबैलाई दियौँ अब दोस्रो किस्ता लिन जाँदाखेरि पहिलो कुरो त प्राविधिक थिएनन् हामीले सुरुमा प्राविधिक पठाइहाल्यौँ मङ्सिर मसान्तमा प्राविधिक गए तर प्राविधिक पनि त्यति भूकम्प पीडितको मैत्री चाहिँ त्यति रहेनन् भन्ने कुरो छ त्यही भएर मैले यसलाई प्रभावकारी बनाउनु प्राविधिकहरूलाई मैले प्रभावकारी बनाउन सुरुमा नियुक्ति गरेर मङ्सिर मसान्तभित्र पठाउने भनेर प्रतिबद्धता जनाएको थिएँ गए अनि शपथ पनि खुवाएर पठाएको आफूले मान्ने ईश्वर र आफ्नो कुल देवता भागेर गएका छन् त्यो पनि गराएको हुँ मैले किनभने त्यो हामीले चाहिँ एउटा कमसेकम नैतिकवान हौन् भनेर अब यही सिलसिलामा नि सिओ साहब जस्तो घर ठड्याउनु मात्रै त पुनर्निर्माणले पूर्णता पाउनु होइन जुन अघि तपाईँले पनि भन्नुभयो हाम्रो आर्थिक पुनर्निर्माण कसरी भइरहेछ सामाजिक पुनर्निर्माण कसरी भइरहेछ समावेशी पुनर्निर्माण कसरी भइरहेछ यी सबै पक्षलाई त हेर्नु पर्यो यो सबै पक्षलाई हेर्दाखेरि अघि ज्येष्ठ नागरिकहरूको कुरा अलि अशक्तहरूको कुरा 15-18 हजार घरहरू बनाउनु पर्ने छ त्यसमा 1-2 हजार कति बनाइयो भनेर पनि डाटा दिनुभयो तपाईँले यी सबै हिसाबले चाहिँ हाम्रो पुनर्निर्माण कस्तो अवस्थामा छ यो सबै हिसाबले वास्तवमा अझै हामी अहिले भौतिक पुनर्निर्माणमै हामी बढी केन्द्रीकृत छौँ मान्छेलाई सबभन्दा पहिले इभेन खानुभन्दा पहिले बस्नु सुत्नु चाहिँ जरुरी तर यसलाई सँगसँगै त लानु पर्थ्यो नि होइन अरू आर्थिक पुनर्निर्माण आय आर्जनका कुराहरू अथवा सामाजिक पुनर्निर्माणका कुराहरू अथवा समावेशी पुनर्निर्माणका कुराहरू यिनलाई पनि सँगसँगै त लानु पर्छ यसमा लैजाने पुनर्निर्माण प्राधिकरणले एक्लै होइन किनभने सरकारका विभिन्न संस्थाहरू छन् जस्तो पशुपालन हाम्रो पशुपक्षी मन्त्रालय अथवा कृषि मन्त्रालय भनौँ अहिले कृषि मन्त्रालय अनि त्यसपछि विभिन्न किसिमका हाम्रा मन्त्रालयहरू जुन छन् तीको समानान्तर रूपमा जाने हो अहिले यो बिचमा के पर्यो भने यो 3-3टा चुनाव सङ्क्रमणकालीन अवस्था अहिले फेरि पछिल्लो सङ्क्रमण जिल्ला स्तरीय विकास निर्माणका सम्पूर्ण कार्यालयहरू खारेजी चैत्र 28 गते स्थानीय तहमा हस्तान्तरण अनि स्थानीय तहको क्षमता विकास भइ नसकेको भर्खर निर्वाचित तर होइन तपाईँले यही बिचमा भनिराख्दा करिब 50% हामीले पुनर्निर्माण सक्यौँ नि भनिराख्दाखेरि म चाहिँ के सोचिरहेको छु भने कति ऋणको भारी बोकाइयो होला जनतालाई कति बोकेका होलान् कति लाहुर पस्नु पर्ने होला कमाउनको लागि है त्यो ऋण तिर्नको लागि कहिले घर लिलामी हुने होला ब्याङ्कबाट पाउने ऋण पनि सहुलियत भएन ब्याङ्कहरूले सहयोग गरेनन् भन्ने कुरा त छँदैछ तपाईँहरूले परिचालन गर्न सक्नु भएन भन्ने छँदैछ 3 लाख पाउने जवानी वर्षेर पाउने ऋण पनि पाइएको छैन त्यो रेकर्डै छैन अर्को 15 लाख र 25 लाखको अभिगत त 850 जति मात्रै अहिलेसम्म लगेको भन्ने कुराहरू आएको छ त्यसमा ब्याङ्कहरूलाई कुरा घर बनाउँदा ऋण त पक्कै 100 कडा कतिमै ल्यायो होला घरमा व्यक्तिले त 36% सम्म ब्याजमा काटेका छन् मान्छेहरूले हेर्नुहोस् त तपाईँ महिनाको 3 रुपियाँ होइन अब न त्यसलाई आय आर्जनको बाटो देखाउनु भएको छ राम्रोसँग सरकारले न ऋण त्यसलाई सहुलियत रूपमा दिनु भएको छ घर त बनाउनै पर्यो 3 वर्ष गइसक्यो लाउरै जानुपर्ने त होला होइन अब आय आर्जनका कार्यक्रममा सरकारले अहिले नयाँ कार्यक्रमहरू ल्याउँदैछ अहिले अब अर्थमन्त्रीज्यू पनि धेरै विज्ञ व्यक्तित्व आउनु भएको छ राष्ट्रिय योजना आयोग भर्खर बनिएको छ मन्त्रालयहरू पनि भर्खर स्थापित छन् त्यो किसिमले अब सरकार पनि सरकारको अस्थिरता जुन पहिले थियो अब स्थिर सरकार आउन थाल्यो जसलाई हामी राजनीतिक अस्थिरता होइन कि सरकारको अस्थिरता थियो हाम्रोमा अब त्यो स्थिरता गएको सन्दर्भमा अब मुलुकले गति लिन्छ सामान्य प्रधानमन्त्रीले भन्नुहुनु भएको छ कि पुनर्निर्माणको नाममा हामी धेरै वर्ष अल्झिने होइन यो काम छिटो सकाउनुहोस् अब हामीले सामाजिक र आर्थिक रूपान्तरण गर्नु छ हाम्रा युवा युवतीहरूलाई सबैलाई यहाँ स्वदेशमा रोजगार दिनु छ सबैलाई आर्थिक रूपमा सबल बनाउनु पर्ने छ अर्थात् पृथ्वीनारायण शाहले भनेको प्रजा मोटा भया दरबार बलियो हुन्छ भनेर उहिले दिव्य उपदेशमा आयो अब हामीले प्रजालाई मोटा बनाउने सुकिला मुकिला बनाउने यो काममा अब सरकार यसमा लाग्छ त्यसमा पुनर्निर्माण प्राधिकरणले यिनी घर बिल्ड ब्याक बेटर अथवा पुनर्निर्माणको सँगै अब आय आर्जनका कार्यक्रमहरू राष्ट्रिय योजनाहरू अर्थ मन्त्रालयसँग मिलेर र सम्बन्धित
लाइन मिनिस्ट्रीहरू र स्थानीय सरकारसँग मिलेर हामी गर्छौँ। अघि तपाईँले मसँगको कुराकानीमा भन्नुभएको थियो हाम्रो अलिकति भुल्ने बानी पनि छ। अब धैर्य गर्न सक्छौँ त आफैमा राम्रो कुरा हो, तर घटना हुन्छ त्यसपछि भुल्दै जाने बानी हुन्छ। भुइँचालो भुल्यौँ कि भन्ने चिन्ता व्यक्त गर्नुभयो, जुन साँच्चीकै महत्त्वपूर्ण कुरा हो। एउटा भुइँचालोले हामीलाई यत्रो पाठ सिकायो होइन, यत्रो विनाश भयो, अरबौँ रुपियाँ चाहिँ नि अब फेरि लगानी गर्नुपर्ने हो, अरबौँ रुपियाँ जनताले ऋण बेहोर्नु पर्ने भयो भनेपछि विपद जोखिम न्यूनीकरणको लागि कानुन पनि बनेको छ होइन। डिजास्टर रिस्क रिडक्सनको लागि प्राधिकरणले यो पुनर्निर्माण सँगसँगै बिल्ड ब्याक बेटर सँगसँगै डिजास्टर रिस्क रिडक्सनको लागि आम जनतालाई त्यही रूपमा तयार गर्ने कार्यक्रमहरू छैन। अहिले भर्खर एउटा विपद व्यवस्थापन ऐन आएको छ, डिजास्टर म्यानेजमेन्ट अथोरिटी, त्यो गृह मन्त्रालय अन्तर्गत बन्ला, राम्रो बन्ला, अटोनोमस बन्ला। कोही गृहको चङ्गुलभित्र रहन्छ के गर्छ, ब्युरोक्रेसीको धन्दा तपाईँहरूलाई बढी थाहा हुन्छ। अलि स्वतन्त्र रूपमा अलि काम गर्ला भन्ने हामीले आशा गरेका छौँ। यो तराईको बाढीको पनि हामीलाई पुनर्निर्माण प्राधिकरणलाई जिम्मा लगाइएको थियो, त्यो पनि त्यही डिजास्टर म्यानेजमेन्ट अथोरिटीतिर सार्ने क्रममा छ, क्याबिनेट डिसिसन हुन बाँकी छ। त्यसमा हुनाले अब यो जति पनि विपदका कामहरू छन् यसको प्रिपेरेडनेस हामीलाई सचेतना भएन, सचेतना फैलाउने सफ्टवेयर र हार्डवेयर, अझ त्यो विपद व्यवस्थापनले त बढी सफ्टवेयरमै लगानी गर्नुपर्ने हुन्छ जस्तो। न्यूनीकरणमा मेरो विनम्र आरोप यहाँलाई के छ भने न्यूनीकरणको लागि घर ठड्याउने बाहेक पुनर्निर्माणका सबै चरण पनि हामीले तहहरू पनि क्षेत्रहरू पनि समेट्न सकेनौँ। अर्को कुरा यो कार्यक्रम सँगसँगै लाँदाखेरि भुइँचालो आयो भने यसरी जोगिनुपर्छ, पहिरो आयो भने यसरी जोगिनुपर्छ, यस्ता ठाउँमा घर बनाउनुहुन्छ, बनाउनु हुँदैन, तराईमा यो ख्याल, पहाडमा यो ख्याल, सुक्खा पहिरो अथवा बर्खायामको अवस्था, झरी बर्खा, यी सबै खालका प्राकृतिक विपदको सन्दर्भमा कार्यक्रम सँगसँगै लिएर त लानुपर्ने हो नि त सरकारले। अरू विपदको सम्भवतः त्यही अब नयाँ विपद व्यवस्थापन प्राधिकरणले त्यसले गर्छ नै। र भूकम्पको पाटोमा हामीले सचेतना जगाउनु पर्ने हो। यहाँ अहिले जनमानसले के भनिरहेछ भने पूर्वाञ्चलतिर नि भूकम्पको, मध्यमाञ्चल यता पनि गयो, अब पालो मध्यपश्चिम र सुदूरपश्चिमको कहाँ जान्छ भनेर कुनै पनि वैज्ञानिकले भन्न सक्दैन। तर जेसुकै भयो फेरि यो पूर्वाञ्चल मध्यमाञ्चल फेरि पनि जान सक्छ अहिले पनि आइरहेछ नि। 3-4 रेक्टर स्केलको भावनाले हामीले थाहा नपाए जस्तो गरिरहेछौँ, थाहा छैन, कुनै बेला जान सक्छ। त्यही भएर हामीले भूकम्प प्रतिरोधी संरचनामा जोड दिइरहेका छौँ। अब हामीले यो भूकम्प गएको क्षेत्रमा पनि होइन, बाहिर पनि, र हाम्रो पाठ्यक्रममा पनि भूकम्प प्रतिरोधी तत्त्वहरू हाम्रा प्राइमेरी स्कुलदेखि नै हाम्रो शिक्षाबाटै त्यो सुरु गर्नु पर्यो। किनभने नेपाल विश्वको 11औं जोखिमयुक्त भनेपछि हाम्रो पाठ्यक्रममा यी कुराहरू त हामीले समावेश गर्नु पर्यो। सिफारिस प्राधिकरणले गर्छ अथवा गरेको छ अथवा शिक्षा मन्त्रालय अथवा सम्बन्धित अनौपचारिक रूपमा यस्तै कुरा चाहिँ भएको छ। शिक्षा मन्त्रालयमा अब पाठ्यक्रम बनाउने कुरामा अब धेरै कुराहरूका कमी कमजोरीहरू छन्। हामीले 1-2 जना शिक्षा मन्त्री भएकाहरू पहिलाका भनौँ न पूर्व शिक्षा मन्त्रीसँग चाहिँ रिटर्न कमिटमेन्ट पनि लिएका थियौँ कि बनाउँछौँ भनेर। तर यो देशमा कस्तो छ भने गर्छु भन्नुहुन्छ, गर्नुहुन्न। अनि सरकार परिवर्तन बारम्बार भइरहने भए हुनाले गर्छु भन्दा भन्दै उहाँको पालो सकिन्छ। अब हामीले के आश गर्ने ठाउँ छ, सरकार अलि स्थिर सरकार आएको छ, 5 वर्षसम्म यो सरकार टिक्छ भन्ने हाम्रो सबैको सोचाइ छ, आशा र विश्वास। युवराज भुषालज्यू, अब तपाईँको कुरा गरौँ है। 6 महिना भयो तपाईँ सिइओ भएको, 6 महिनामा मैले अघि पनि केही कुरा त जोडिसक्नु भएको छ, व्याख्या नगरिकन बुदामा यो कुरा गरेँ। अब मेरो कार्यकाल जहिलेसम्म जसरी रहिरहेको छ, मेरो कमिटमेन्ट चाहिँ आगामी दिनका लागि यो छ है, बिल्ड ब्याक बेटरको लागि अथवा डिजास्टर रिस्क रिडक्सनको लागि के छ बुदामा बताउनुहोस् है, व्याख्या नगरी। प्राविधिकहरू गाउँपालिकामा गएका थिएन, जिल्लामा गएका थिए। मैले गाउँपालिकामा 282 गाउँपालिका छन् हाम्रा 32 जिल्लाका, हरेक ठाउँलाई 5 ग्रुपमा बाँड्न लगाएँ। बाँडे भन्नु पर्यो, अब मैले गराएको काम भयो हुनाले भत्ताको त्यो डिफरेन्सियल 35%देखि 75%सम्म राखेँ। दुर्गमनाले धेरै पाउनेमा सुगम बस्ने व्याख्या नगरौँ भएको एउटा। अनि ती प्राविधिकलाई जिल्लामा खटाइनु मैले, गाउँपालिका भयो अन्तर्गत, नगरपालिका भयो अन्तर्गत, स्थानीय सरकार अन्तर्गत खटाइयो। त्यसले गर्दा तिनको ग्यारेन्टी दियो भयो। अनि त्यसपछि स्थानीय सरकारलाई एउटा गोष्ठी गऱ्यौँ कार्तिक 17 गते नै गरेर उहाँहरूलाई केही प्रतिबद्धताहरू लियौँ। जस्तो प्राविधिकहरू उहाँहरूको नियन्त्रणमा पठाइदिने, हामीले ढुङ्गा गिट्टी बालुवा भूकम्प पीडितहरूलाई उहाँले सित्तीमा दिलाइदिने, ठेक्का लागेको भए सहुलियत दरमा दिलाइदिने, नलागेको आफ्नो गाउँपालिकामा रहन्छ भने छिमेकीबाट दिलाइदिने गरेर उहाँहरूलाई प्रतिबद्धता हामीले गरायौँ। नक्सा पासको जुन झन्डा अहिले स्थानीय सरकार सञ्चालन ऐनले 3 महिनाभन्दा बढी प्रक्रिया लाग्छ नक्सा पासलाई, 1 हप्ताभित्र गराइदिने गरेर त्यो गराइयो र नक्सा पासको रकम पनि नलाग्ने हामीले गराइयो। यद्यपि केही 2-4 ठाउँमा अझै पनि लिइरहेछन् भन्छन्, हामीले उहाँलाई घचघचाइरहेछौँ, लिन पाउनुहुन्न भनेर त्यो पनि हामी गरायौँ। अनि निर्माण कर्मीहरूको गाउँमा हामीले 56,000लाई तालिम दिएका थियौँ। पहिले 54,000 थप लक्ष्य निर्धारण गऱ्यौँ। त्यसमध्ये
खोज्दा 282 मा खोज्दा 27000 जति मान्छे फेला परे तालिम लिने, त्यसलाई हामी तालिम सञ्चालन गऱ्यौँ, डकर्मी तालिम 27000लाई। अनि त्यसपछि गाउँठाउँमा उभा, अनि यो सबै प्रोसेसमा पुनर्निर्माणको काममा काठहरूको पनि अलिकति हाहाकार जस्तो थियो। म पहिले वन सचिव भएको फाइदा उठाउँदै वनका साथीहरूलाई सबैलाई टिसिएनका लिएर आएर काठको अभाव पनि छ भने भन्नु होला, काठको अभाव हुन दिइन। अहिले चाहिँ सबै ठाउँमा त्यो काठको सहज आपूर्ति छ र जहाँ जुन तहबाट निर्णय गराउनु पर्ने हो त्यो निर्णय गराइयो। पैसा समयमा आएन, अर्थ मन्त्रालयले दिएन भने थियो। अर्थ मन्त्रालयले 53 अर्ब रुपियाँ वर्ष छुट्याएको थियो। मान्य अर्थमन्त्रीज्यू आइसकेपछि हामीलाई यतिले पुग्दैन, थप चाहिन्छ भने अरू 37 अर्ब गर्दाखेरि 1 खर्बसम्म हामीले खर्च गर्नु। पछि हामीले 10 अर्ब आफै रकम मन्त्रालयबाट मिलायौँ, गर्दाखेरि लगभग डबल किसिमको खर्च गर्ने किसिमले यसलाई अगाडि बढायौँ। 1,50,000 घर बनेका र बन्दै गरेको अवस्थामा थियो, अहिले 5.5 लाखभन्दा माथि गइसकेको छ। त्यो कुरो देखिहाल्नुहुन्छ। अनि हाम्रा कार्यकारी सदस्यहरूलाई तपाईँले जिल्लामा जानुहोस्, हरेकका समस्याहरू सुन्नुहोस्, फरफारक गर्नुहोस्, मलाई मासिक रिपोर्ट दिनुहोस् भनेर कार्तिक 26 गते उहाँहरूलाई जिम्मेवारी तोकेर पठाएँ। कतिले गर्नुभएको छ, कतिले भ्याउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब म आफै पनि गइरहेको छु। तपाईँको कामलाई चाहिँ नयाँ सरकारले अथवा केपी ओली नेतृत्वको सरकारले कसरी लिइरहेछ? पोजिटिभली लिएर पाउनु भएको छ? मैले त सकारात्मक लिएको पाइरहेको छु। के भन्नुहुन्छ प्रधानमन्त्री? प्रधानमन्त्रीले काम गर्नुहोस्, छिटो सक्नुहोस् भन्नुभएको छ, अरू केही कुरा छैन। यसमा मलाई के छ भने तपाईँको कमिटमेन्ट अब के छ भन्नुहोस् त? कम्पनी दाजुभाइ दिदीबहिनीहरूको आगामी वर्ष यो घरहरू बनाएर सक्ने, पहिलो सक्नुहुन्छ? सक्ने मिड जुलाई 2000 अथवा आगामी आर्थिक वर्षभित्र सक्ने। अब एउटा चुनौती के मात्रै छ भने यही 18,000कोलाई बनाउनलाई मैले सहयोग जुटाउन खोजिरहेको छु। एउटा यो सक्ने, विद्यालयहरू अर्को सालको इन्ताका अर्थ आर्थिक वर्षभित्र 80% विद्यालय बनाएर सक्ने आउने आर्थिक वर्षको अन्त्यमा। अनि त्यसपछि हामीले स्वास्थ्य संस्थाहरू 60% बनाएर सक्छौँ। सांस्कृतिक सम्पदा पनि हामी करिब 50% भन्दा बढी हामी अगाडि लैसक्छौँ। 50% भन्दा सांस्कृतिक सम्पदा हामी बनाएर सक्छौँ। धरोहर हामीले यही आर्थिक वर्षमा शिलान्यास गर्छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकालमा धरोहर ठडाउँछौँ। मेरो धरहरा मै बनाउँछु भनेर केपी ओलीले भन्नुभएको थियो, भनेको जनताले बनाउँछु भनेको। 2 वर्ष बितिसक्यो। 72 साल फागुन 4 गते सम्मानीय प्रधानमन्त्रीले त्यो भन्नुभएको थियो। आज पनि हामीलाई फेरि स्मरण गराउनु भएको छ। 8 करोड 29 लाख रुपियाँ त्यो धुलिया झुन्डाएर राखेका छौँ हामीले। त्यो धरहरा म आफै बनाउँछु भन्ने यो हाम्रो दूरसञ्चार कम्पनीले 1 अर्ब दिन्छु भनेको छ। करिब 4 अर्ब लाग्ने सम्भावना छ। हामीले 1 महिनाभित्र यसको टेन्डर फ्लोट गरेर पुरानै किसिमको धरहरा देखिने गरेर कङ्क्रिट रड र सिमेन्ट प्रयोग गरेर लिफ्ट समेत हाल्ने गरेर नयाँ धरहरा बनाउन सुरु गर्छौँ। अब बिल्ड ब्याक बेटर बन्नु पर्यो सिइओ साहब, घर मात्रै ठड्याउनु भएन। फेरि पनि तपाईँलाई स्मरण गराउँ र हामी अनुरोध पनि गर्न चाहन्छौँ, मान्छेले घर बनाउनु मात्रै पुनर्निर्माण सक्यो भन्ने होइन भन्ने कुरा तपाईँले राम्रो बुझ्नु भएको पनि छ। जनताले बुझिरहेछन्, त्यतातिर ध्यान दिनु होला। अरू चाहिँ विभिन्न खालका अरू पुनर्निर्माणतिर पनि अब प्राधिकरणको र स्टेक होल्डरहरूको ध्यान जानु पर्यो। सँगसँगै डिजास्टर रिस्क रिडक्सनको लागि पनि एउटा चाहिँ वेभ क्रिएट चाहिँ गर्नु पर्यो। यहाँ गर्नुपर्ने हाम्रो दायित्व पनि हो, गर्नु सक्नुपर्छ, जसरी भ्याउनुपर्छ। अरू सबैको लागि सायद यो विपद व्यवस्थापन प्राधिकरणले गर्छ कि भन्ने हामीलाई आशा छ। उसले गरेन भने हामीले गर्छौँ, त्यो पनि गर्छौँ। हस्, यहाँले यो समय दिनुभयो र संवाद भयो तपाईँसँग, धेरै धेरै खुसी लागेको छ। र जुन प्रतिबद्धता थप आएका छन् तपाईँको, यो प्रतिबद्धता पुरा गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्। हामी हेर्नेछौँ, निरन्तर फलोअप गर्नेछौँ। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई लाग्छ हामीले गरे पहिले प्रतिबद्धता हामी त्यसै लाइनमा गइरहेछौँ। अब त्यो टाइमलाइन र बेन्चमार्क हामी भेट्छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको शुभेच्छाले पनि काम गर्छ र साथीहरूले हामीलाई झकझगाइदिइरहनु होला। हाम्रा कुरा पनि राख्ने अवसर भूकम्पीडित दाजुभाइ दिदीबहिनीहरू बिचमा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Talk.